सो ल्यापटप लिने सोचिरहनु भएको छ र कुन खाले लिउँ, कस्तो खाले लिउँ, धेरै प्रोसेसिङ पावर भएको लिउँ कि थोरै प्रोसेसिङ भएको पावर लिउँ, र्याम लिउँ, थोरै र्याम लिउँ, कस्तो खाले लिँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर तपाईहरु चाहिँ पहिला सुरु चाहिँ कहाँबाट सुरु गर्नुस् भन्दाखेरि के को लागि चाहिँ हो, आफूले त्यो ल्यापटप लिन खोजिरहेको चाहिँ के को लागि हो, आफ्नो प्रोफेसनल कामको लागि हो हैन, आफ्नो हबीको लागि हो, गेमिङ्सहरुको लागि हो या आफ्नो बिजनेसको कामको लागि हो, के को लागि हो त्यो पहिला सुरु चाहिँ पत्ता लगाउनुस्। किन भन्दाखेरि चाहिँ अब त्यो कुरा सर्ट आउट भएपछि तपाईलाई कस्तो चाहिन्छ भनेर त्यसपछि एन्सर सबै निस्किन थाल्छ के है। त्यसैले चाहिँ पहिला सुरु चाहिँ के पत्ता लगाउनुस् भन्दाखेरि के को लागि चाहिँ लिन लाग्नु भएको हो त्यो ल्यापटप त्यो पत्ता लगाउनुस्। अब जस्तै बच्चाहरुको लागि हो भने त बच्चाहरु चाहिँ भर्खरै अब सिक्दै हुनुहुन्छ हैन, सबै कुरा सिक्दै हुनुहुन्छ भनेपछि उहाँहरुको लागि धेरै पावर भएको, धेरै र्याम भएको त्यो प्रोसेसर ल्यापटप चाहिँदैन। उहाँहरुको लागि भनेको सेलरोन या i3 यस्तो खालको प्रोसेसर भएको र 4GB र्याम 256GB को SSD या एउटा हार्ड डिस्क भए पनि उहाँहरुलाई चाहिँ एकदम मजाले काफी हुन्छ। बच्चाहरु सिक्दै जानुहुन्छ र जब उहाँहरुलाई चाहिँ आफ्नो जरुरत चाहिन्छ हैन, यस्तो खालको चाहिन्छ भनेर त्यो जरुरत पर्छ, उहाँहरुले आफैले चाहिँ अपग्रेड गरौँ है भनेर भन्छिन्छ। त्यसपछि भनेको चाहिँ टिनेजरहरु हो। टिनेजरहरुको चाहिँ कस्तो हुन्छ भन्दाखेरि धेरै खालको चाहिँ हबीज हुन्छ हैन, धेरै खालको चाहिँ प्लान्स हुन्छ हैन, यस्तो गरौँ, यस्तो ट्राई गरौँ भन्ने हुन्छ। त्यसैले उहाँहरु गेमिङ पनि गर्नुहुन्छ, एडिटिङ पनि गर्नुहुन्छ, ग्राफिक्स पनि गर्नुहुन्छ हैन, धेरै खालको काम गर्नुहुन्छ नि त हैन। त्यसैले चाहिँ उहाँहरु चाहिँ अलिकति राम्रो प्रोसेसिङ पावर भएको, अलिकति धेरै र्याम भएको, अलिकति ग्राफिक्स पनि भएको, अलिकति राम्रो स्टोरेज पनि भएको खोज्नुहुन्छ। त्यसैले चाहिँ उहाँहरुको लागि चाहिँ i5 या i7 इन्टेलको प्रोसेसर या R5 या R7 राइजनको प्रोसेसर हुँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ भने उहाँहरुको लागि र्याम चाहिँ 16GB को र्याम चाहिँ मिनिमम चाहिँ उहाँहरुको लागि चाहिँ राख्दाखेरि चाहिँ एकदम ठीक हुन्छ। मिनिमम चाहिँ 16GB, किनकि सिक्दै जाँदाखेरि उहाँहरुले अपग्रेड त गर्नु भइहाल्छ, तर मिनिमम चाहिँ अहिले 16GB को र्याम राख्दाखेरि चाहिँ उहाँहरुको लागि चाहिँ स्मुथ अपरेसन हुन्छ त्यो भेरियस टास्कहरुको लागि चाहिँ। र अब यसमा चाहिँ स्टोरेज चाहिँ 512GB को SSD या त्यो भन्दा माथिको 1TB को राख्दाखेरि पनि हुन्छ भने, अनि त्यसको साथसाथै चाहिँ 2 देखि 4GB को चाहिँ ग्राफिक्स हुँदाखेरि चाहिँ टिनेजरहरुको लागि चाहिँ एकदमै राम्रो धेरै सपोर्ट हुन्छ, किनकि गेमिङ्सको लागि पनि हुन्छ, भिडियो एडिटिङको लागि पनि हुन्छ र साथसाथै अरु ग्राफिकल काम गर्नुहुन्छ नि उहाँहरुको लागि पनि हुन्छ र अरु नर्मल कामहरु त इजिली त्यसले ह्यान्डल गर्दिहाल्छ। अब यसपछि भनेको चाहिँ एडल्ट्सहरु जो चाहिँ 20s देखि 30 को चाहिँ बीचमा हुनुहुन्छ उहाँहरुको लागि चाहिँ कस्तो भन्दाखेरि हैन, कोही चाहिँ गेमिङ गर्नुहुन्छ नि, कोही चाहिँ अब बिजनेस गरौँ, राम्रो प्रोफेसनल काम गरौँ चाहिँ लाग्नुहुन्छ भने उहाँहरुको लागि चाहिँ अब राम्रो प्रोसेसिङ पावर भएको ल्यापटप पनि चाहियो र साथसाथै चाहिँ सेक्युरिटी पनि भएको ल्यापटप चाहियो, जसमा चाहिँ सेक्युरिटी फिचर्स पनि छ, राम्रो सेक्युरिटी फिचर्स पनि छ, जस्तै फिंगरप्रिन्ट रिडर पनि हुन सक्छ, स्क्यानर हुन सक्छ हैन, डिफरेन्ट खालको चाहिँ सेक्युरिटी सिस्टमले चाहिँ इन्ग्रेभ्ड भएको चाहिँ ल्यापटप भयो भने चाहिँ एकदमै चाहिँ राम्रो हुन्छ 20s देखि 30s को चाहिँ एडल्ट्सहरुलाई भने। अब त्यहाँबाट माथि जाँदाखेरि चाहिँ अब 30s देखि 40s र 40s देखि 50s को एडल्ट्सहरु चाहिँ धेरै जस्तो प्रोफेसनल कामहरुमा लाग्ने हैन, जस्तै अब कोही चाहिँ आफ्नो बिजनेस गर्नुहुन्छ होला, कोही चाहिँ स्टक्सतिर लाग्नु भएको छ होला, कोही चाहिँ सीईओ काम गर्छिन्छ होला, कसै गभर्नमेन्ट जब गर्छिन्छ होला। सो उहाँहरुको लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि नर्मल रिक्वायरमेन्ट कामको साथसाथै चाहिँ एकदमै धेरै राम्रो सेक्युर ल्यापटप चाहिन्छ, जसले चाहिँ उहाँहरुको डाटा चाहिँ इजिली बाइपास नगर्न सकोस् ह्याकर्सहरुले। किनकि जति चाहिँ हामी चाहिँ काम गर्दै जान्छौं हैन, ठुलो हुँदै जान्छौं, त्यति नै चाहिँ हामीहरुको डाटा चाहिँ सेक्युर हुनलाई चाहिँ एकदमै गाह्रो हुन्छ नि त हैन। बच्चा हुँदाखेरि चाहिँ अब खासै त्यस्तो डाटाको म्याटर हुँदैन भने जति ठुलो भयो त्यति नै चाहिँ हामीहरुको आफ्नो पर्सनल इन्फर्मेसन देखि लिएर हामीहरुको आफ्नो कम्पनीको इन्फर्मेसनहरु चाहिँ लिक होला भने धेरै नै डेन्जर हुन्छ नि त हैन। त्यसको लागि भने चाहिँ एकदमै धेरै स्ट्रङ सेक्युरिटी सिस्टम भएको ल्यापटपहरु लिँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ र साथसाथै चाहिँ त्यसमा चाहिँ कस्तो भन्दाखेरि हार्डवेयर इन्टिग्रेटेड सेक्युरिटी सिस्टम छ भने चाहिँ अझै बेस्ट हुन्छ, जसले चाहिँ तपाईहरुको सफ्टवेयरले मात्रै नभइकिन चाहिँ हार्डवेयरले पनि पत्ता लगाइदिन्छ कि तपाईकोमा चाहिँ केही मालवेयर छिरिया छ है भनेर। र त्यस्तो खालको ल्यापटप हुँदाखेरि पनि एकदमै धेरै तपाईहरुको लागि चाहिँ सेफ र सेक्युर हुन्छ। अब यो सबै भयो त एज ग्रुपहरुकोले लिने भयो हैन, एज ग्रुपहरुले कसरी चाहिँ लिनुहुन्छ भन्ने भयो र त्यही हिसाबले चाहिँ अब प्रोफेसनलको हिसाबले पनि अब स्टुडेन्ट्सहरुको लागि जसले चाहिँ स्पेशली नोट लिने, त्यसपछि उहाँहरुले चाहिँ
पढाइमा मात्रै ध्यान दिने तर दायाँ बायाँमा केही ध्यान छैन भने चाहिँ उहाँहरूको लागि पनि खासै त्यस्तो स्ट्रङ खाले हैन सिपियु र्याम त्यसपछि ग्राफिक्स भनेको इन्टिग्रेटेड ग्राफिक्स भए पुग्छ स्टुडेन्टहरूको लागि चाहिँ किनकि पढाइमा ध्यान हुन्छ त त्यतिखेर भनेको मेन गोल भनेकै पढाइ हुन्छ अरू दायाँ बायाँ त केही हुँदैन स्टुडेन्ट्स हुनुहुन्छ प्रोफेसर हुनुहुन्छ त्यसपछि प्रोफेसनली चाहिँ स्टडी या त्यस्तै काम गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि भनेपछि i3 त्यसपछि 200 to 512 GB को SSD हैन र 8 GB को र्याम हुँदाखेरि चाहिँ एकदम मजाले चाहिँ तपाईहरुको त्यो ल्यापटप मजाले 4-5 वर्ष टिक्छ हैन प्रोफेसनली चेन्ज भयो मात्रै हो तपाईले चेन्ज गर्नुपर्ने नत्र भने त खासै त्यसमा त्यस्तो केही फरक पनि आउँदैन होला 4-5 वर्षपछि पनि तपाईलाई त्यो मजाले काम दिइरा हुन्छ एक्सेप्ट चाहिँ त्यो ल्यापटपको ब्याट्री भयो किनकि ब्याट्री चाहिँ धेरै टिक्दैन लिथियम आयन ब्याट्रीको लिमिटेड साइकल हुन्छ त्यसपछि भनेको चाहिँ त्यो लिथियम आयन चाहिँ डिप्लिट हुँदै जान्छ त्यसैले चाहिँ धेरै लङ टर्मसम्म टिक्दैन ब्याट्री चाहिँ रिप्लेस गर्नु पर्ला तर त्यसपछि भनेर चाहिँ अरु सबै कुरा चाहिँ एक्सट्रिमली चाहिँ तपाईको लागि एकदमै धेरै लङ टर्मसम्म टिक्छ अब यसबाहेक चाहिँ अब ग्राफिकली मात्र नभएर 3D गर्ने हैन 3D मा चाहिँ कस्तो हुन्छ भन्दाखेरि 3D रेन्डरिङ गर्न चाहिँ एकदमै धेरै पावर चाहिन्छ हैन 3D रेन्डरिङ 3D इन्भाइरोमेन्ट रेन्डरिङ हैन 3D CGI VFX यसको लागि चाहिँ एकदमै धेरै पावर चाहिन्छ त्यसको लागि चाहिँ तपाईहरुले चाहिँ अब i7 या R7 यो लिँदाखेरि हुन्छ हैन अब i9 र i9 र R9 लिँदाखेरि पनि हुन्छ तर तिनीहरु भनेको चाहिँ एकदम एक्सट्रिमली एक्सपेन्सिभ हुन आउँछ नि त तपाईसँग बजेट छ भने हैन पैसा बजेट छ भने त लिँदाखेरि के फरक पर्दैन नत्र भने चाहिँ एभ्रीथिङ मैले अहिले सम्म जे भनिरहेछु त्यो चाहिँ सबै बजेटमा मात्रै भनिरहेको छु कि तपाईको लागि चाहिँ बजेटमा चाहिँ इनफ पुग्ने चाहिँ ल्यापटप आउँछ i7 या R7 जसमा चाहिँ 32 देखि 64 GB को र्याम र 16 GB को चाहिँ ग्राफिक्स चाहिन्छ किनकि VFX र 3D इन्भाइरोमेन्ट रेन्डरिङको लागि चाहिँ या 3D इन्भाइरोमेन्ट एनिमेसनको लागि चाहिँ एकदमै धेरै पावर चाहिने हुन्छ यसले गर्दाखेरि चाहिँ तपाईलाई चाहिँ एकदम सजिलो हुन्छ 16 GB को ग्राफिक्स राख्दाखेरि अलिकति एक्सपेन्सिभ चाहिँ हुन आउँछ तर 3D गर्ने भन्ने बित्तिकै चाहिँ तपाईलाई चाहिँ अलिकति स्ट्रङै चाहिन्छ है कम्प्युटर भनेर चाहिँ सोच्दा त्यो माइन्ड सेटअप गर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ यति नै थियो आजको हाम्रो चाहिँ हाउ टु बाइ ल्यापटप्स भनेर र मैले यो दिएको टिप्सहरु हैन यो इन्फर्मेसनहरु चाहिँ हामीहरुको ल्यापटप्स मात्रै नभएर चाहिँ कस्तो भन्दाखेरि हामीहरुको पीसी बिल्डिङमा पनि काम लाग्छ पीसी बिल्डिङमा चाहिँ यसमा चाहिँ अझै एक्स्ट्रा चाहिँ कस्तो भन्दाखेरि मदरबोर्ड र युपीएस पनि हुन्छ हैन मदरबोर्ड र युपीएस ले पनि धेरै नै फरक पार्छ किनकि युपीएस ले पावर सप्लाई गर्छ भने मदरबोर्डमा चाहिँ तपाईको डिपेन्ड गर्छ कि फ्युचरमा चाहिँ तपाईले अपग्रेड गर्न सक्नुहुन्छ या हुँदैन त्यसमा चाहिँ एकदमै डिपेन्ड गर्छ मदरबोर्डको कारणले यो सबै कुराहरु चाहिँ तपाईले अप्लाई गर्नु हो भने चाहिँ हैन तपाईले को लागि चाहिँ ल्यापटप किन्न चाहिँ एकदम सजिलो हुन्छ कस्तो खाले लिउँ भनेर आजको हाम्रो एपिसोड यति नै थियो हामी अर्को एपिसोडमा भेट्ने छौं टिल देन थ्यांक यू फर वाचिङ सी यू एन्ड बाइ बाइ